Hello everyone, you're welcome back to my channel. It's Itsanshika, and if you are new here, don't forget to subscribe to my channel and be a part of it. अनि आजको भ्लगमा चाहिँ म यहाँ झिल आएको छु सालबारीको है। आउ न। अनि म मेरो छिमेकी बहिनीसँग आएको छु। हाई भन्दै न। हाई भन्दै। कस्तो लजाउ छ। सबतिर जंगलै जंगल छ। यो चाहिँ के हो मार्टियर्स होला नि के हो के लेखेको छ यो चाहिँ के हो शहीदहरूको संक्षिप्त परिचय अरे परिचय चाहिँ के लेखिदिएको रहेछ तिमी आज फर्स्ट टाइम आएको सो तिमीलाई फर्स्ट टाइम आउँदा कस्तो लागिरहेको छ मलाई कस्तो मजा आइरहेको हो ओइ त्यहाँ चाहिँ पुलमा मान्छे फोटो सोटो के गर्दैछन् हैन कहिले खिच्दैछ कहिले के गर्दैछ हामी चाहिँ भ्लगर हामी पनि यस्तो डुल्दिँदैछौँ यहाँ हात पो दुख्ने रहेछ त यस्तो घुमाइराख्दाखेरि त अनि अब चाहिँ हामी जाँदैछौँ होइन उता पुलतिर हामी त्यस्तो अब यो के हो पार्क भन्छ होला होइन यसलाई के हो पार्कदेखि निस्क्यो त होइन अब पुलतिर जाने पुल छ यता होइन अनि अब चाहिँ हामी फेरि कता हिँड्न आँटेको कता न यहाँनिर आएको त छु तर पनि भन्छ नि अब यो ठाउँको नामै केही छैन फेरि यता हिँड्न आँटेको यो त्यहाँ फोटो खिच्ने ठाउँमा होइन फोहोर तथा प्लास्टिक जन्य वस्तु डस्टबिनमा मात्रै पाउनु होला धन्यवाद धन्यवाद आइज अब चाहिँ हामी फोटो खिच्न जाँदैछौँ अनि अब चाहिँ हामीले फोटो खिचिसक्यो हामीले त्यो फास्ट मोसन त्यो के अरे हाइपर ल्याप्सवाला भिडियो हेरेको हामी हाँसेको हाँस्यो भयो क्या अब जाउँ त कता जाने हाई हाई भन्दौ हो त्यसरी भ्लग गर्दै हिँड्दा हिँड्दा यहाँ हात दुखिसक्यो त्यहाँ चाहिँ कोही मान्छे रुखमा चढ्दैछ कस्तो पुल हल्लाइदिरहेको के सो म चाहिँ बिच बाटोमा बसेर फोटोसुट गर्दैछु होइन मेरो क्यामेराम्यानको पोज हामी बिच बाटोमा बसिरहन्छौँ उसलाई त रैला लाग्दो रहेछ यस अब हामी कहाँ जाने जाने अमै ओइ ओइ उठ्न पनि सक्दिनँ त हौ म त अब चाहिँ हामी यतादेखि जाने होइन जुन उता पुल भएदेखि अनि अब चाहिँ हामी जाँदैछौँ होइन हामी जुन बाटो आएको थियौँ त्यही बाटो जाँदैछौँ है हेर न हिँडेको हो कि के हो यो पुल त हल्लेको हल्ले होइन हामी जाँदैछौँ अनि अब हामी उता पुलको बाटो जाने अब चाहिँ हामी यो बाटो जाने होइन उयो परको सानो पुल देखेको पनि छैन हामी चाहिँ यो पुलको बाटो जाने होइन यता यता अनि आउने सो हेलो गाइज म चाहिँ फेरि बिच बाटोमा बसिसकेको छु होइन अनि ऊ सुन्दिले चाहिँ सुन्दिले चाहिँ मेरो फोटो खिच्दैछ अनि हाम्रो चाहिँ यहाँ फोटोसुट चल्दैछ खै के हो फोटोग्राफर त आफै के गर्दैछ के अरे कसले दिन्छ यहाँनिर अलिक उयो गर्नु न यस्तरी कस्तो दामी नि कमल फुल अब चाहिँ यहाँ बसेर बसेर भ्लग गर्नुपर्छ कस्तो उयो भयो अनि हामी चाहिँ फोटो भिडियो खिचेर उयो गरिसक्यौँ होइन अब यहाँदेखि जाने अनि त्यहाँ खेल्ने ठाउँमा खेल्नुपर्छ अनि खेल्ने केटाकेटी जस्तो हामी केटाकेटी त हो नि
सो गाइज अब चाहिँ हामी सबै भइसक्यो होइन अब चाहिँ हामी घर जाँदैछौँ आजको एक्सपिरियन्स तिम्रो कस्तो रह्यो मजा आइरहेछ मलाई एकदम रमाइलो नाइस ये त्यही हो थ्याङ्क यू फर वाचिङ दिस भ्लग ये थ्याङ्क यू फर वाचिङ टु द एन्ड अफ द भिडियो अनि आई होप यु लाइक दिस भ्लग है अनि डोन्ट फर्गेट टु सब्सक्राइब अनि लिभ अ कमेन्ट होइन राम्रो कमेन्ट अनि लाइक दिस भिडियो इफ यु वान्ट टु अनि अर्को पालि कस्तो भिडियोहरू ल्याउनु पर्ने कस्तो हजुरहरूलाई हेर्नु मन छ त्यो पनि कमेन्ट गरिदिनु होला अनि अहिलेको लागि चाहिँ त्यति नै हो बाई बाई थ्याङ्क यू